एकजना मधेसवाली कार्यकर्ताको हिसाबले भन्छु, पुरै सेक्युरिटी फोर्सेस लगाएर पनि केपी ओलीजी मधेसमा अहिले कतै कुनै ठाउँमा सार्वजनिक रूपमा उभिन सक्ने पनि हैसियत राख्नुहुन्न। मधेसका जनता अझै पनि उनीप्रति आक्रोशित छन्। हिजोको मलेट घटना त्यतिकै तपाईँलाई अझै पनि जीवन्त छ, एक वार्षिकी पनि बितेको छैन, 23 गते भएको घटना अब 2-4 दिनपछि 23 हुँदैछ। यी सब आलोकमा मैले के भन्न खोजेको छु भने, सम्झौता गर्दा सके राष्ट्रिय जनता पार्टीलाई पनि सरकार राखेर सम्झौता गरियोस्, र अहिले सङ्घीय समाजवादी फोरम नेपाल पनि मधेसको माइन्डेड विपरीत सरकारमा जान हतार नदेखाओस् भने एउटा सहकर्मी पार्टीको कार्यकर्ताको हिसाबले मैले उहाँहरूलाई सल्लाह दिन सक्ने मात्र कुनै डाह छैन, कुनै डाह छैन। मैले एकदम मैले उहाँलाई मैले सल्लाह मात्र दिएको हो, म त्यो पार्टीको कार्यकर्ता होइन, तसर्थ मैले कुनै आदेश अथवा कुनै निर्णय गर्न सक्दिनँ, मैले दिने सल्लाह मात्र हो। म अझै पनि फेरि दोहोऱ्याउन चाहन्छु, केपी शर्मा ओली कुनैसँग पनि जत्रो सुकै राम्रो सम्झौता गरेर पनि मधेसको भूभागमा अझै पनि सार्वजनिक रूपमा उभिन सक्ने जान सक्ने वातावरण राज्यसँग छैन। जति सुकै सेक्युरिटी फोर्स लगाएर पनि मधेसको कुनै ठाउँमा उहाँ उभिनु भयो भने दुर्व्यवहार हुन सक्दछ। त्यो सेक्युरिटी फोर्सेसले भने गोली चलाओस् जे चलाओस्। मैले भन्न के खोजेको छु भने, मलाई के आशा छ भने, उपेन्द्र यादवजी मधेसका एकजना विद्वान र सक्षम नेता हुनुहुन्छ, उहाँले गरेको सम्झौता अत्कल्चो हुन्न होला। सम्झौता पत्रै नदेखिकन मैले त्यो सम्झौता गलत छ यस्तो छ उस्तो छ भन्नुभन्दा पनि मधेसको हितमा राम्रो सम्झौता गरियोस्, संविधान ठिक ठिक ढङ्गले संशोधन गर्न सरकारलाई तयार पारियोस्,